Pensa aqui, o esto? Hello, hi, namaste, sampurna lai swagat chha Manoj Una Tamang YouTube channel ma. Hijo chahi hamro nani ko pas ma ekdam dhumdham ramailo pani bhayo. Raat pani bhayo. 10 baje. 10 baje. Ani ekdam ramailo aba sabai jana aunu bhayo hai sathi bhai haru sabai jana aba sabai jana sanga basera kura kani ramailo garna ta paena yata uti ke ke garnu pareko bhayera chahi. Sorry. Sorry, भन्न चाहन्छु आज चाहिँ हामी चाहिँ त्यही पासमेमा धेरै जनाले नानीको लागि गिफ्टहरु ल्याउनु भएको छ गिफ्टहरु देखाइदिनु सटटट माथि जम्मा है ल चाहिँ त्यो त्यही आज चाहिँ हाम्रो गिफ्ट अनबक्सिङ हामी अब नानीको लागि के गिफ्ट आएछ भनेर हामी चाहिँ हेर्नलाई आतुर पनि छु एकदम धेरै एक्साइटेड पनि छु अब के आए हामी छम एक्साइटेड अनि हाम्रो दर्शकहरु हुनुहुन्छ सबैजना यता हेर्ने दिल देखाइदिनु सबैजनालाई ओ ताली ताली यता पनि झाल्नु पनि है झाल्नु पनि देखाइदिनु ओ यतातिर पनि है सबैजना एक्साइटेड यति एक्साइटेड कि हामी मात्र छौँ अहिले चाहिँ अगाडि चाहिँ अब हामी चाहिँ हेर्ने तयारी गर्छौँ ल अब चाहिँ हामी चाहिँ हेरिहालौँ हाम्रो छोरीको साथमा छोरी चकचक गरिरहेको छ क्या ऊ धेरै चकचक अब खाना खाने मान्छे त चकचक भइहाल्छ नि होइन ल अब जब त्यहाँ बसौँ ल अब हामी चाहिँ स्टार्टिङ गर्छु किन ढिलो गरौँ होइन कहाँबाट स्टार्टिङ गर्ने मुनाले नै निकाल्ने छ अब ल्याउनु भएको नानीको लागि यो चाहिँ गिफ्ट र मनिषा बहिनी ओहो नानीको लागि यो चाहिँ स्पेसल गिफ्ट यता यता ल अब अर्को हेरौँ ल अलि बेसरी भन यो चाहिँ यता हाम्रो यता बौद्धबाट पठाउनु भएको छ नानीको लागि है लुगा यो चाहिँ बाहिरबाट पठाउनु भएको रे मलाई नामै थाहा छैन के निरञ्जली दिदीको दिदीले दिदीसँग चाहिँ भेट भयो अब पठाउनु दिदीसँग नै थाहा छैन नानीको लागि चप्पल यो तिम्रो लागि यो स्कर्ट ल अब हाम्रो चाहिँ अब अर्को हेर्नेछौँ थ्याङ्क यू सो मच दिदीलाई एकदम खुसी नानीको लागि अब यो चाहिँ अहिले चाहिँ मिल्दैन कि हिँड्ने बेला चाहिँ खतरा हुन्छ अमर साथी हजुरलाई अब तपाईँको गिफ्ट पनि अनबक्सिङ गरिहालौँ भुइँमा राख्न देखिन्छ ए टन्नै छ हेर है मैले साथी मनोज
प्यारो साथी मनोज अनि बहिनी मुनालाई शुभकामना लभ यु सानो मान्छेलाई सानो मान्छेलाई आमार साथी भन्छ थ्याङ्क यू साथीहरू खतरा यस्तोमा होइन पछिसम्म हुन्छ नि यस्तो थालहरू त सजाएर राख्नलाई नानीलाई खानलाई पछिल्लाई देखाउनलाई यसो रमाइलो हामी बुढेसकाल भइन्जेल हुन्छ यो चाहिँ एकदम मायाको चिनो दिनुभएको छ तपाईँको सम्झना आउनेछ है नानीले समेत नानीले खाने हो पहिला त यसमा नानीकै लागि हो त्यही त अब त्यो आउनुभयो एकदम रमाइलो गर्नुभयो है एकदम खुसी ल अब म चाहिँ अनबक्सिङ नै गरेँ है ओ खो तान न बाप्रे बाप्रे ल साथीहरू हामी चाहिँ यो गिफ्ट अनबक्सिङ गर्न चाहन्छु मिरा म थ्याङ्क यू सो मच थ्याङ्क यू आमा तपाईँलाई थ्याङ्क यू सो मच अनबक्सिङ त गर्नु पर्छ हेर्नलाई त ओए चौचौको बक्स आएछ त चौचौको कार्टुनमा यसको गर्नुपर्छ के साथीहरू के हो यस्तो के हो तिमी पनि झिकाल न भित्र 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 यता हेर यता बाप्रे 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 यसमा त म छ्याङ खाना हुन्छ भन भने छ्याङ खाना मिल्दैन यसमा चम्चा पनि हो चम्चा पनि खतरा के खतरा थ्याङ्क यू सो मच आमा यो चाहिँ के हो त्यसलाई हो नानीको लागि यो चाहिँ पहिला चाहिँ नानीकै लागि युज हुन्छ है त्यसपछि मात्र हामीले हो ल थ्याङ्क यू सो मच आमा एकदम रमाइलो गर्नुभयो खुसी लाग्यो अब यो चाहिँ के हो यो हिजो बजारबाट आउनुभएको दिदीले रञ्जली दिदीले दिनुभएको गिफ्ट है यो चाहिँ अब दिदीले चाहिँ हतारमा थियो अनि एकदम खुसी लाग्यो थ्याङ्क यू दिदी तपाईँलाई पनि धेरै धेरै धन्यवाद अब यो त ठुलोको लागि हो कि हो तिम्रो लागि रहेछ बाबा मलाई किन दिएको हिजो नै भन्नुभएको थियो कि सानो गिफ्ट छ है तपाईँहरूलाई पनि भनेर भन्नुभएको मेरो लागि रहेछ है यो चाहिँ अघिको गिफ्ट पनि नानीको लागि त अघि अगाडि पठाउनु भएको थ्याङ्क यू सो मच दिदी हजुरलाई मेरो तर्फबाट यो चाहिँ तपाईँको लागि रहेछ मैले थाहा पाएँ मेरो लागि हो र आमामा कत्रो रहेछ त मैले अस्ति भर्खर हेरेको थिएँ यस्तो थ्याङ्क यू सो मच दिदी काम मैले लाउँछु यो फुलहरू यो थ्याङ्क यू सो मच दिदी हजुरलाई भोलितिर म चाहिँ यो लुगा लगाएर भ्लग स्टार्ट गर्नेछु हामीसँग अलिकति टाइम छैन त्यही भएर अलिकति फास्ट गरौँ साथीहरू है तपाईँहरूलाई पनि आउनु भएको
थैंक यू सो मच तपाईलाई एकदम खुशी लाग्यो आइदिनु भयो रमाइलो गर्नु भयो है एकदम थैंक यू सो मच भन्न चाहन्छु थैंक यू अब सबैको काम हुन्छ भोलि पछि लाएर भिडियो बनाउने छ छोरीले ओ माय गॉड यो चाहिँ कत्रो ठुलो यो चाहिँ के होला त ल यो चाहिँ आ रवि र अनुजीले दिनुभएको यो चाहिँ अब पहिला खोलौँ न है के रहेछ भनेर एक्साइटेड के होला त साथीहरू यस्तो खोलौँ है यो खोलौँ न यो कहाँ भन मैले भनेको के गुडिया होला भनेर खेलिहाल्छन् त अब त यहाँ राख्न मिल्छ नानीलाई छोरीलाई त यहाँ राखेर उता बस्न मिल्छ यो चाहिँ थ्याङ्क यू सो मच हजुरहरूलाई पनि आइदिनु भयो है एकदम खुसी लाग्यो साथीहरू अब चाहिँ हामी चाहिँ स्पेसल अब स्पेसल भन्नाले कस्तो स्पेसल भने यो चाहिँ अलिकति नानीको नानीको आशीर्वाद पैसा भन न खोइ भनेर गरिहालौँ न त यो चाहिँ नानीलाई लुगा छ यसमा चाहिँ पास अब हिजो लगाइदिनु पर्ने नि त गाह्रो भयो त्यही भएर यो चाहिँ पास सेट भयो यो चाहिँ नानीको लागि नानीको मामाहरूको तर्फबाट यो चाहिँ टोपी मामाहरूको तर्फबाट नानीको होइन अनि यसमा झालहरू पनि छ साथीहरू यो चाहिँ हामीले अस्ति किनेको भयो होइन यो चाहिँ हामीले अस्ति किनेको अनि यहाँ यो यति चाहिँ माथि मामाहरूको भयो मामा नानीको मामाहरूको तर्फबाट यो चाहिँ लुगा अनि यो भयो रिङ भयो अनि यता लुगा यो चाहिँ मामाहरूको तर्फबाट अनि हाम्रो मामा यो चाहिँ मेरो मामाहरूको तर्फबाट उता अनि माथिको मामाहरूको तर्फबाट पनि छ गिफ्ट थैंक यू सो मच थैंक यू सबैजनालाई अनि स्पेशल भन्दै स्पेशल स्पेशल है सबै चाहिँ नानी रुएर उ भयो डिस्टर्ब भयो नानी रुएर पनि पानी पनि परेर एकछिन रोकेम हामीले चाहिँ पानी पर्यो नि त त्यही भएर स्पेसल स्पेसल गिफ्टहरू बाँकी नै छ है साथीहरू अझै पनि अब भर्खर भर्खर मामाहरूको सक्यो यता दाईहरूको दिदीहरूको होइन गिफ्टहरू अनि यता चाहिँ स्पेसल गिफ्ट छ हाम्रो गुराँस दिदीको गिफ्ट ल गुराँस दिदीको गिफ्ट पनि खोलिदिउँ ल हिजो लगाइसक्यो है यो चाहिँ फेरि
अब यो त कहीँ कतै जाँदा लाउनु पर्छ नि त यस्तो सुनहरू होइन धेरै बच्चाहरूलाई लायो भने हराउन सक्छ कि हुनसक्छ नि त थ्याङ्क यू सो मच दिदीले यति ठुलो सरप्राइज दिनु भएको छ कि होइन हामीलाई पनि थाहा छैन है अब सरप्राइज भयो दिदी यहीँ भएर पनि हामीलाई थाहा छैन कि है दिदी त एकदम मलाई कस्तो खुसी लागिरहेको छ कि थ्याङ्क यू सो मच दिदी थ्याङ्क यू यति धेरै माया गर्नुहुन्छ कि दिदीले चाहिँ हामीलाई अनि हामी पनि धेरै माया गर्छौँ हामीलाई भन्दा बढी दिदीले नानीलाई माया गर्नुहुन्छ क्या बच्चैदेखि जन्मिने बेलादेखि अब यो त नानीलाई अब ठुले भएपछि ऊ होइन ठुले भएपछि पनि उसको चिनो हो नि त नानीको चिनो हो नि त अब मेरो फुपूले गुराज फुपूले दिनुभएको मेरो चिनो भनेर पछिसम्मलाई पनि याद होस् अब पछिसम्मलाई यो केही पनि गर्दिनँ हाम्रो नानीलाई ठुलो भएर ऊ एकदम खुसी हुन्छ क्या त्यतिखेर है बुझ्ने भएपछि होइन दिदी तपाईँलाई थ्याङ्क यू अनि अझै स्पेसल छ स्पेसल अब स्पेसल के गिफ्ट भने नानीको बाउले दिएको गिफ्ट तपाईँले दिनु भएको छ है यहाँ चाहिँ दुईजनाको छ है मैले हालेको छु ल मैले यहाँ ठाउँमा भएर यसमा हालेर राखेको छु तपाईँहरूले पनि चिन्नुहुन्छ होला सायद होइन यो चाहिँ गुराज दिदीको बेस्ट फ्रेन्ड पूजा दिदीले दिनुभएको गिफ्ट छ है नानीको लागि थ्याङ्क यू दिदी तपाईँलाई पनि एकदम थ्याङ्क यू सो मच दिदी हजुरलाई थ्याङ्क यू सो मच एकदम खुसी छु म चाहिँ होइन तपाईँहरू सबैजना आइदिनु भयो नि त रमाइलो गरिदिनु भयो होइन एकदम रमाइलो पनि भयो कि म पनि नाचेँ हौ हिजो त कस्तो नाच्न मन लागेर आफू नानी समाएर बस्नु पर्यो त्यहाँ अनि यतातिर चाहिँ खामहरू छ अब पनिसा दिदीहरूले दिनुभएको छ छिट्टै खनाइदेऊ न त ल यो चाहिँ खाम खाम छ तर नाम छैन किनभने यो नाम चाहिँ मैले थाहा भइसकेको छु भनेर यो चाहिँ मेरो माथिपट्टिको बहिनीको बहिनी है बिहे गरिसकेको छ नि त बहिनी पर्छ नि त अब दक्षिणाहरू किनभने देखाउनु होइन यसरी भन्ला अनि यो चाहिँ अब गनिराख्न त धेरै ढिला हुन्छ खाम खाम हेर्न भनेर खाम चाहिँ खोलेर सबै सँगै राखौँ न त स्पेसल यो चाहिँ जिम्बा दाईको है जिम्बा दाईको गिफ्ट नानीको लागि अब दाई चाहिँ भ्याउनुहुन्न भन्नुभएको थियो तर ढिलो आउनु टाइम भए पनि होइन टाइम नभए पनि मिलाएर आउनु भयो नि त एकदम खुसी भइरहेको थियो कि आउनुहुन्न जस्तो लागेर किन रिसाउनु होला जस्तो लागिरहेको थियो है तपाईँहरूलाई म रिसाइ पनि रहेको छु किनभने ढिलो आउनु भयो नि त कति केही खाना पाउनु भएन सायद मेरो विचारमा चाहिँ है अन्तिममा भयो नि त अनि नानीको लागि स्पेसल्ली नानीलाई अब बचत गर्नु भनेर होइन दाईले चाहिँ क्यासै हात दिनुभएको छ थ्याङ्क यू सो मच दाई हजुरलाई एकदम होइन यो चाहिँ अब नानीको खातामा हुन्छ सिधै यो पैसा चाहिँ नाम न म चाहिँ एक्साइटेड छु अनि उतैतिरलाई गिफ्ट यो लुगै लुगै पठाउनु भएको गिफ्टहरूमा त एक्साइटेड हुन्छ क्या मान्छेहरू फेरि तपाईँहरू चाहिँ पैसाको लोभ गर्दो रहेछ भन्नुहुन्छ है आउँदैन है 5000 भन्दा आउँदैन दिदीले पनि मलाई अस्ति नै भन्नुभएको थियो होइन त्यो लुगा फाटा के ऊ गर्नुभन्दा म चाहिँ तिमीलाई नानीको लागि क्यासै दिन्छ है भन्नुभएको थियो अनि थ्याङ्क यू दिदी म पनि अब तपाईँको पैसा नानीको खामा हाल्ने के भन्छ खातामा खातामा हाल्ने हो ल के थ्याङ्क यू सो मच दिदीलाई पनि दाईलाई पनि दाईलाई चाहिँ छुटाउनु भएको म चाहिँ यो यसरी खाता त छ कि खाता छ तर नामै छैन कति धेरै हुनुहुन्थ्यो नि त मैले नामै याद भएन अब यो ऊ गर्छु है ल हुन्छ ल यतातिर नाम छ भने म हेर्छु नाम छैन त्यसमा मैले कस्तो यादै भने कि यो काम कसले दिएको भइरहेको छ कि मलाई याद
यो खाम चाहिँ कसले दिएको दिएको भइरहेको छ कि कस्तो बिर्सि नै आँट्यो भयो बिर्सिन आँट्यो र यादै चाहिँ भएन कि यो खाम चाहिँ मैले दिएको चाहिँ याद छ कुनै भएन कि सरी है सरी नाम छैन रहेछ यतिमा चाहिँ त्यही भएर सरी भन्न चाहन्छु अब नानीको लागि पठाउनु होइन कि कति पैसा छ भयो होला त जम्मा भयो होला भनेर एक्साइटेड होला नि त यो चाहिँ भाइ भाइ मेरो भाइ रोज भाइले दिएको है अलिकति बिजी भएर ऊ चाहिँ गयो होइन सबै नानीको लागि हो हामीले चाहिँ अब यो ऊ भन्छ नि बरु हाम्रो होस् नहोस् होइन तर यो सबै हामीले चाहिँ नानीको नाममा राखिदिने सोचेको छौँ त्यही भएर उसलाई पछिलाई अब यो भिडियोहरू पनि हेर्नेछ नानीले चाहिँ ठुलो भएर हाम्रो भन्दा पनि उसलाई एकदम खुसी लाग्नेछ क्या हामी भन्दा पनि धेरै चाहिँ नानी खुसी हुन्छ क्या एकदम खुसी लागिरहेको छ मलाई चाहिँ अनि त्यो गर्नुपर्छ अघि कसले दिनुभएको कसले दिनुभएको भनेको थियो अहिले चाहिँ याद आयो रे मुनालाई यो चाहिँ मैले यस्तो लागि भिन्दै नै खान्छ नि त स्पेसलै जस्तो लागेको थियो बल्ल याद आयो चाहिँ मेरो जोरपाटीबाट आउनुभएको दाइ र दिदीले ल्याइदिनु भएको है बल्ल याद आयो दिदी सरी सरी नाम थिएन नि त त्यही भएर सरी चुक्यो भनेको ल अब हामी चाहिँ पैसा मैले चाहिँ जम्मा गरिसकेँ पैसा त के हो यस्तो साथीहरू कति होला त हाम्रो नानीको चाहिँ दक्षिणा चाहिँ कति भयो होला त भनेर एक्साइटेड होइन आउनु भएको छ हाम्रो आफन्तदेखि साथीभाइदेखि सबैजना आउनु भएको छ एकदम थ्याङ्क यू सो मच एकदम खुसी लाग्यो होइन तपाईँहरूले दिनुभएको नानीलाई माया गर्नुभएकोमा आशीर्वाद चिनोहरू आशीर्वाद होइन पैसाहरू चाहिँ हामीले नानीको नाममा एउटा ब्याङ्क खाता खोलेर नानीको नाममा हालिदिनेछु सबै अनि उसलाई पढाउनको लागि हरेक नानीलाई समस्या हरेक कुरामा समस्या पर्दा सजिलो होस् नानीको लागि चाहिँ धेरैजनाले दिनुभएको पैसाहरू दक्षिणाहरू सामानहरू होइन हामी सकुशल राख्नेछौँ किनभने नानीको लागि भोलि पर्सि सम्झना पनि होस् एउटा चाहिँ योहरू चाहिँ हामीले सबै सजाएर राख्नेछु आशीर्वाद होइन त्यो पनि होस् अनि साथै अब हामी हेरौँ अब ओके साथीहरू थ्याङ्क यू सो मच सबैजनालाई अब हिजो आउनुभएको सबैजनालाई कि है दाइ दिदीहरू सबैजनालाई किनभने हामीले बोलायौँ तपाईँहरू आउनुभयो एकदमै खुसी लाग्यो होइन अनि खासमा हामीले चाहिँ यस्तो सोचेर गरेको पनि अब तपाईँहरूले चाहिँ कुनै कुनैले भन्नु होला यसरी खर्च गर्नु भन्दा यस्तो यस्तो गर्नु भन्दा भनेर होइन तर खासमा के भने नि हामीले पहिला पहिला पनि हामीहरूले चाहिँ हाम्रो बर्थडे होस् एनिभर्सरी होस् केही मनाएको हाम्रो बिहे म भन्छु ल अलिकति सरी ल बिहे गरेको हाम्रो 2 वर्ष भयो 2 वर्षमा हामीले न त बर्थडे मनायो न त एनिभर्सरी मनायो न त के मनाउन पाएन के अब कारणवश अब कहिले कता जानु परेको भएर चाहिँ अब भव्यसँग बेबीलाई वेलकम पनि गरेन किनभने हामीलाई त्यो बेला अलिकति थाहा पनि थिएन हतार पनि डिसिजन होइन हामी रुममा ल्याउँदा मान्छेहरूले कसरी वेलकम गरिन्छ नि त हाम्रो न त यहाँ रुममा गरे न त गाउँमा जाँदाखेरि गरे होइन अनि त्यही भएर बल्ल बल्ल अब फर्स्ट टाइम हो नि त यो पास्मे भनेको खाना खुवाउने पास्ने भनेको फर्स्ट टाइम हो नानीलाई खाना खुवाउने त्यही भएर अलि राम्रोसँगै गरौँ न त होइन जति खर्च भए पनि हामीले चाहिँ अब नानीको लागि सोचेको थियौँ त्यही भएर यो चाहिँ अब नानीलाई पछिसम्म याद हुन्छ होइन वर्षको कहिले नआउने चिज हो नि त यो त एकचोटि मनाउने चिज त्यही भएर हामीले वर्षको जिन्दगीको फर्स्ट टाइम खाना खुवाउने दिन होइन एकचोटि आउने चिज त्यही भएर हामीले चाहिँ पास्ने चाहिँ एकदम राम्रो तरिकाले नै गर्ने नानीको चाहिँ किनभने नानीलाई पछिसम्मलाई पनि सम्झना होस् भनेर हामीले अब फोटो खिच्नको लागि क्यामराम्यानदेखि सबै बोलायो भिडियोहरू गर्नको लागि किनभने पछि याद होस् नि त मेरो बाबा आमाले चाहिँ
मेरो बाबा आमाले चाहिँ यस्तो सम्म गरेछ है मेरो लागि भनेर याद होस् पछि सम्मलाई हैन खुशी लागोस् त्यो भनेर चाहिँ हामीले चाहिँ यो डिसिजन गरेको बर्थडेहरू आउँछ हैन तर हामी चाहिँ नानीको बर्थडेहरू पनि मनाइदिदैनौ किनभने पछि उसलाई रहर लाग्ने बेला एकचोटि मनाइदिन्छ त्यो बेला पनि त्यही हो राम्रोसँग होइन यति पैसा अनि साथै हाम्रो यो थालदेखि गिफ्टहरू यति धेरै गिफ्टहरू हेर्नु है फोहोरको चाहिँ यो प्लास्टिकको झोलाको डङ्गुरै भयो तल पनि होइन यति धेरै आमामा मुना त भरि पुना भइसक्यो यहाँ थ्याङ्क यू सो मच सबैजनालाई धेरै धेरै धन्यवाद अब छुट्टिन चाहन्छु भन्दा पनि भोलि चाहिँ स्पेसल भिडियो होइन नानीलाई फर्स्ट टाइम हिजो त अलिकति राम्रोसँग खान पाएन किनभने भोलिको स्पेसल भिडियो कुर्नु होला भन्दै छुट्टिन चाहन्छु बाई बाई साथीहरू